हेलो गाइज, वेलकम बैक टू माई चैनल टेक्निकल बालाजी। हजुरलाई हाम्रो च्यानल टेक्निकल बालाजीमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। आज हामीले नयाँ कुरा लिएर आएका छौँ। टिकटकका भिडियोलाई कसरी डाउनलोड गर्न सकिन्छ विथआउट वाटरमार्क। हामी सबैले टिकटक भिडियो बढी जस्तो हेर्ने गर्छौँ र कमेडी भिडियो होस् वा गीत होस्, सङ होस्, फनी भिडियो होस्, जेसुकै होस्, तर डाउनलोड गरेर पनि राख्ने गर्छौँ। ती भिडियोहरूलाई हामीले विथआउट वाटरमार्क कसरी डाउनलोड गर्न सक्छौँ भन्ने विषयमा आज मैले लिएर आएको छु। सिम्पली म पहिला हजुरलाई टिकटक ओपन गरेर देखाइदिनेछु। यो एउटा भिडियो देख्न सक्नुभयो। यो भिडियोलाई माथितिर टपमा हजुरले टिकटक भनेर नाम लिएर लोगो आउनेछ, वाटरमार्क भनेर देखाउनेछ। यो भिडियोलाई कसरी डाउनलोड गर्न सकिन्छ भनेर मैले आज देखाउनेछु। सिम्पली एउटा हजुरले एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम रहेको छ स्न्यापटिक रहेको छ। सर्वप्रथम हजुरले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर स्न्यापटिक भनेर सर्च गर्नु होला। SNAP स्पेस दिएर TIK स्न्यापटिक क्लिक गर्ने बित्तिकै यहाँनिर अप्सन आइसकेको छ। म यसको लिङ्क हजुरलाई डिस्क्रिप्सनमा पनि दिइदिनेछु। सिम्पली हजुरले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र मैले डाउनलोड गरिसकेको छ, त्यही भएर यहाँ ओपन देखाइएको छ। हजुरले डाउनलोड गरेको छैन भनेदेखि यहाँ इन्स्टल भनेर देखाउँछ। इन्स्टल गरेपछि तपाईँको ओपन गरेर देखाउनेछ। मैले सिम्पली अब यो ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हाउ टु डाउनलोड भनेर कसरी डाउनलोड गर्न सकिन्छ भनेर देखाइएको छ। यहाँ वाटरमार्क स्टिल हटाउनु पर्यो भने के गर्नुपर्छ र अनेबल टु डाउनलोड भयो भने के देख्छ सब यहाँ देखाइएको छ। हाइड गर्न चाहनु भने हाइड गर्न सक्नुहुन्छ। म सिम्पली त हजुरलाई टाइम लस नगर्निकन डाउनलोड गरेर देखाउने छु। कुनै भिडियो एउटा सिलेक्ट गर्नेछौँ यहाँ हामी टिकटकमा गई र यही भिडियोलाई मैले सेयर गरेँ। सेयरमा गएपछि यहाँ कपी लिङ्क देख्न सक्नुहुन्छ। कपी लिङ्कलाई क्लिक गरिदिनेछु र अघि नै एपभित्र जानेछौँ, जुन चाहिँ स्न्यापटिकको नामले रहेको छ एप। क्लिक गरिसकेपछि त्यहाँभित्र अटोमेटिक पेस्ट हुनेछ त्यो, जुन चाहिँ अघि नै कपी लिङ्क गरेको थियो हामीले। अथवा भएन भनेदेखि पेस्ट लिङ्क भनेर क्लिक गरेर हजुरले पेस्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो यही रहेको छ। यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड अनि प्लस वाटरमार्क लेखिएको छ। यहाँ अर्को तलतिर हेर्दाखेरि फेरि डाउनलोड नो वाटरमार्क लेखेको छ। यदि तपाईँलाई वाटरमार्क चाहिन्छ भने माथिको क्लिक गर्नु होला, अथवा चाहिन्न भनेदेखि तलको नो वाटरमार्कवाला क्लिक गरिदिनु होला। मैले नो वाटरमार्क क्लिक गरेँ र यो सिम्पली डाउनलोड हुँदैछ। र डाउनलोड भइ पनि सक्छ। म प्ले गरेर देखाइदिनेछु। बिचमा एड आइएको छ, क्यान्सल गर्नेछु एडलाई। प्ले गरेर देखाइदिनुहोस्। यसमा त हजुरले वाटरमार्क भेट्नुहुन्न। सिम्पली देख्न सक्नुहुन्छ वाटरमार्क छैन यसमा। हस्त हजुरलाई यो भिडियो कस्तो लाग्यो अन्तिममा लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। र यस्तै टिप्स एन्ड ट्रिक्स भिडियोहरू हामी यो टेक्निकल बालाजी च्यानलमा लिएर आउने गर्छौँ। लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।